सबैलाई नमस्कार आजको यो छोटो भिडियोमा म जिक्स टेक्निकको बारेमा संक्षिप्त चर्चा गर्न गइराखेको छु गएको भिडियोमा मैले विशेष गरी फ्लिप्ट क्लासरुमको सन्दर्भमा चर्चा प्रसङ्ग उठाएको थिएँ फ्लिप्ट क्लासरुमसँग जोड्दै आज जिक्स एक्टिभिटीको बारेमा जिक्स टेक्निकको बारेमा वा जिक्स मेथडका बारेमा छोटो चर्चा आजको यो भिडियोमा गरिराखेको छु Uh, कक्षा कोठालाई बढी प्रभावकारी बनाउनको निम्ति अर्थात् क्लासरुम टिचिङमा डिस्कसन प्रक्रियालाई बढी इफेक्टिभ बनाउनको निम्ति जिक्स एक्टिभिटीले अत्यन्त ठुलो महत्त्व राख्छ त्यसैले आजको यस भिडियोमा यसको प्रसङ्ग उठाइराखेको छु uh, हामीले फिफ्थ क्लासरुममा प्रसङ्ग के उठायौँ भन्दा हामीले कक्षा कोठामा डिस्कसन गर्नुपर्ने कुनै पनि विषयवस्तुलाई कक्षा कोठामा नयाँ पाठ सुरु हुनुभन्दा अगाडि नै नयाँ विषयवस्तु सुरु हुनुभन्दा अगाडि नै हामीले सिकारु समक्ष विषयवस्तु पुर्याउन सक्यौँ भने र उनीहरूलाई केही तयारी गर्न लगायौँ भने कक्षा कोठाका अन्य क्रियाकलापहरू प्रभावकारी हुन्छन् भन्ने सन्दर्भ मैले फ्लिप्ट क्लासरुममा जोडेको थिएँ यसै सन्दर्भलाई जोडेर फ्लिप्ट क्लासरुम सँगसँगै जिक्स एक्टिभिटी गर्न सक्यो भने शिक्षण सिकाइ अझ बढी प्रभावकारी हो हुन्छ भन्ने सन्दर्भ आजको यस सेसनमा वा आज छोटो भिडियोमा जोड्न गइराखेको छु र एउटा प्रसङ्ग यहाँहरूको बिचमा राखौँ मानौ हामीलाई कुनै ट्रेनिङमा वा कुनै कक्षामा हामीलाई विशेष गरी सिकारुमा सेभेन सिज फर ट्वेन्टी फर्स्ट सेन्चुरी स्किलको बारेमा जानकारी गराउनु छ एक्काइसौँ शताब्दीका सिपहरूमा सी सातवटा सीको के भूमिका छ भनेर जानकारी गराउन जरुरी भइराखेको छ यस विषयमा हामी शिक्षण गर्न गइराखेका छौँ भने कसरी फ्लिपिङ गर्न सकिन्छ र कसरी जिक्स टेक्निकलाई प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भ म यहाँ जोड्न गइराखेको छु एक्काइसौँ शताब्दीका सात सिपहरूको प्रसङ्ग उठाउँदा सेभेन सीको प्रसङ्ग हामी यसरी उठाउँछौँ यी सातवटा प्रसङ्गहरू जुन आ, मैले यहाँ डिस्प्ले गरेको छु सात प्रसङ्गहरू साप्तीहरू क्रिटिकल थिङ्किङ प्रब्लम सल्भिङको प्रसङ्ग त्यस्तै क्रिएटिभिटी एन्ड रिस्क टेकिङको प्रसङ्ग कोलाबोरेसन टिमवर्क एन्ड लिडरसिपको प्रसङ्ग अनि क्रस कल्चरल अन्डरस्ट्यान्डिङको सन्दर्भ लगायत कम्युनिकेसन कम्प्युटिङ एन्ड आइसिलिट्रेसी करियर ग्रोथ थ्रु सेल्फ डिपेन्डेन्ट यी सात सीको बारेमा हामीले शिक्षण गराइरहँदा वा प्रशिक्षण गराइरहँदा हामीले कसरी फ्लिपिङ र कसरी जिक्सलाई जोड्न सक्छौँ भन्ने सन्दर्भ यहाँ म प्रस्तुत गरिराखेको छु हामीले ट्रेनिङमा वा कुनै कक्षामा यो सेभेन सिजको बारेमा हामीलाई सिकाउनु छ जानकारी गराउनु छ भने अघिल्लो दिन नै हामीले लर्नर लाई ई साक्षीको बारेमा जानकारी भएका केही डकुमेन्टहरू उपलब्ध गराउन सक्छौँ उहाँहरूले यो डकुमेन्टको बारेमा राम्रो अध्ययन गरेर यसका बारेमा आफूले केही जानकारी लिएर ट्रेनिङ सेसनमा वा कक्षा कोठामा उहाँहरू आइपुग्न सक्नुहुन्छ र उहाँ कक्षा कोठामा केही जानकारी बोकेर आइसके पछाडि हामी जिक्स टेक्निक प्रयोग गरेर कसरी इफेक्टिभ ढङ्गबाट यी कुराहरूको बारेमा डिस्कसन गर्न सक्छौँ भन्ने सन्दर्भ आज म यहाँ जोडिराखेको छु यहाँले देखिराख्नु भएको छ हामीसँग सातवटा विषयवस्तुहरू अहिले छन् सात सीबाट सुरु भएका मानौँ सी वान सी टू सी थ्री सी फोर सी फाइभ सी सिक्स सी सेभेन गरेर सात स्किलहरूलाई हामीले सर्ट फर्ममा राख्यौँ भने यो सात स्किलहरूलाई कसरी कक्षा कोठामा वा ट्रेनिङ सेसनमा डिस्कसन गर्न सकिन्छ भन्ने सवाल चाहिँ म जिक्स टेक्निकबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवाल अगाडि जोड्न भइराखेको छु विशेष गरी जिक्स टेक्निकमा ग्रुप वर्क हुन्छ जिक्स टेक्निक भन्ने बित्तिकै समूहमा कार्य हुन्छ र हामी समूहमा कार्य गराउँछौँ सिकारहरूलाई हामीले ग्रुपहरू निर्माण गर्नुपर्ने हुन्छ मानौँ मेरो कक्षा वा ट्रेनिङ सेसन मानौँ उनान्चासजना सहभागीहरू त्यहाँ हुनुहुन्छ उनान्चासजना सहभागीहरूलाई मैले अहिले मलाई सात सीको बारेमा छलफल गर्नु परेको हुनाले बराबर सङ्ख्यामा बाँड्दा सात मल्टिप्लाई uh, बाई सात बराबर उनान्चास सहभागी सात ग्रुपमा म डिभाइड गर्न सक्छु सात ग्रुपमा डिभाइड गरेर सात ग्रुपमा छलफल गराउने प्रयत्न म गर्न सक्छु र त्यो ग्रुप सुरुमा हामी होम ग्रुप भन्छौँ स एक्टिभिटीलाई प्रभावकारी रूपमा अघि बढाउनको लागि हामी होम ग्रुप क्रिएट गर्छौँ सातवटा ओरिजिनल ग्रुप सातवटा होम ग्रुप चाहिँ क्रिएट हामी गर्न सक्छौँ जसरी मैले यहाँ यहाँलाई ग्रुपको मोडालिटीको जानकारी गराइराखेको छु जस्तै यहाँ सी वान सी टू सी थ्री सी फोर सी फाइभ सी सिक्स सी सेभेन सातवटा कन्टेन्टमाथि छलफल गर्नको निम्ति सात जना सहभागीहरू एउटा ग्रुपमा रहन सक्ने व्यवस्थापन गर्न सकिन्छ यहाँ सी वानले सेभेन ट्वेन्टी फर्स्ट सेन्चुरीको सात स्किल मध्येको पहिलो स्किललाई बुझाइराखेको छ भने सी टूले दोस्रो स्किललाई सी थ्रीले तेस्रो स्किललाई यसै गरी सातौँ सी सेभेनले सातौँ स्किललाई बुझाइराखेको छ यस्ता ग्रुपहरू हामी सातवटा निर्माण गर्न सक्छौँ सातवटा ग्रुपहरू निर्माण गर्न सक्छौँ र त्यो ग्रुप निर्माण गरिसकेपछि ती ग्रुपहरूलाई अघिल्लो दिन उहाँहरूले आफूले एक्ला एक्लै घरमा बसेर अध्ययन गरेका विषयवस्तुहरू जुन सिवन टु सी सेभेनसम्मका विषयवस्तुहरूलाई से यहाँ छलफलमा ल्याउन सक्नुहुन्छ यो होम ग्रुपमा उहाँले छलफलमा ल्याउन सक्नुहुन्छ हरेक ग्रुपले आफ्नो ग्रुप भित्र रहेर छलफल गर्न सक्नुहुन्छ र त्यसका बारेमा एक साथी र अर्को साथीका बिचको छलफलबाट धेरै कुराहरूको आदान प्रदान गर्न सक्नुहुन्छ यसरी होम ग्रुपमा निश्चित समय दिएर हामी छलफल अघि बढाउन सक्छौँ केही समय केही समय होम ग्रुपमा छलफल अघि बढाइसके पछाडि यो दृष्ट एक्टिभिटीको अर्को महत्त्वपूर्ण विशेषता भनेको ग्रुपलाई ब्रेकडाउन गर्नु यो ग्रुपलाई ब्रेकडाउन गर्नु हामीलाई थाहा छ हामीले सात ग्रुप निर्माण गरेका छौँ हरेक ग्रुपमा सात सातजना सहभागीहरू हुनुहुन्छ अहिले र अब हामी ग्रुपलाई ब्रेकडाउन गर्ने क्रममा छु ब्रेकडाउन गर्ने क्रममा हामीले यस्तो ग्रुप सिर्जना गर्छौँ जसलाई हामी एक्सपर्ट ग्रुप भन्छौँ अब एक्सपर्ट ग्रुप होम ग्रुपलाई हामी एक्सपर्ट ग्रुपमा बदल्दैछौँ होम ग्रुपलाई एक्सपर्ट ग्रुपमा बदल्दा हामीले एउटा महत्त्वपूर्ण कुरा विचार गर्नुपर्ने हुन्छ यहाँले देखिराख्नु भएको छ होम ग्रुपमा सिवन टु सी सेभेनसम्मका कन्टेन्टहरू बोकेर बसेका सहभागीहरू छन् हामीले हरेक सहभागीलाई एउटा एउटा विषयवस्तुको जिम्मेवारी दिन्छौँ अब एउटा एक नम्बरको वा पहिलो पार्टिसिपेन्टलाई सिवन कन्टेन्टको uh, बारेमा दोस्रो पार्टिसिपेन्टलाई सिटु कन्टेन्टको बारेमा तेस्रो पार्टिसिपेन्टलाई सी थ्री कन्टेन्टको बारेमा उहाँहरूलाई एक्सपर्ट बनाउन खोज्दैछौँ अब एक्सपर्ट बनाउने क्रममा हामीले उहाँहरूलाई एक्सपर्ट ग्रुपमा लैजान्छौँ एक्सपर्ट एक्सपर्ट ग्रुपमा लैजाने क्रममा उदाहरणका लागि म एउटा एक्सपर्ट ग्रुप यहाँ क्रिएट गर्नको लागि हजुरहरूलाई जानकारी गराउँछु जस्तै सिवन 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 हरेक सातवटा ग्रुपका एक एकजना व्यक्तिहरू जो सिवन विषयमा डिस्कसन गर्नको लागि हामी एक्सपर्ट ग्रुपमा ल्याउँछौँ सातैवटा ग्रुपबाट सी विषयमा डिस्कसन गर्नको लागि एक एक व्यक्ति हामी ल्याउँछौँ यसै गरी सी टू विषयमा डिस्कसन गर्नको निम्ति अर्को एक्सपर्ट ग्रुप बनाउँछौँ सी थ्रीमा डिस्कसन गर्नको निम्ति अर्को एक्सपर्ट ग्रुप बनाउँछौँ सी फोरका लागि अर्को एक्सपर्ट ग्रुप बनाउँछौँ यसै गरी सी सेभेनसम्मका एक्सपर्ट ग्रुपहरू फेरि सातैवटा एक्सपर्ट ग्रुपहरू बरु क्रिएट गरेर इच एन्ड एभ्री कम्पोनेन्टमा छलफल गर्छौँ पहिलो एक्सपर्ट ग्रुपले सी वानको बारेमै छलफल गरिराखेका हुन्छन् दोस्रो एक्सपर्ट ग्रुपले सी टूको बारेमा छलफल गरिराखेका हुन्छन् तेस्रो एक्सपर्ट ग्रुपले सी थ्रीको बारेमा डिस्कसन गरिराखेका हुन्छन् यसरी उहाँहरूले निश्चित समय होम ग्रुपबाट एक्सपर्ट ग्रुपमा आएर एउटा निश्चित कन्टेन्टमा गहिरो डिस्कसन गर्नुहुन्छ र डिस्कसन सकिएपछि उहाँहरू पुनः अब आफ्नो रिपोर्टिङ लिएर त्यो ग्रुपमा भएको डिस्कसनको जुन समरी फर्म वा त्यसको निष्कर्ष निचोड बोकेर फेरि होम ग्रुपमा उहाँहरू जानुहुन्छ होम ग्रुपमा गएर के डिस्कसन भयो त एक्सपर्ट ग्रुपमा भन्ने बारेमा आफ्नो विषयसँग सम्बन्धित जुन गतिलो डिस्कसन भइराखेको छ त्यो डिस्कसनको सारांश लिएर वा डिस्कसनको निष्कर्ष लिएर उहाँहरू फेरि होम ग्रुपमा जानुहुन्छ हामीलाई थाहा छ होम ग्रुपमा त सी वान सी टू सी थ्री सी फोर सी फाइभ सी सिक्स सी सेभेन सबै खाले सहभागीहरू हुनुहुन्छ अब सी वानको एउटा उदाहरण मानौँ सी वान एक्सपर्ट ग्रुपमा डिस्कसन गरेर जुन निचोड बोकेर आएको ग्रुपको सहभागीले होम ग्रुपमा आएर आफूले त्यो एक्सपर्ट ग्रुपमा के कुराको बारेमा अरू साथीहरूसँग छलफल गरिएको हो त भन्ने प्रसङ्गको बारेमा होम ग्रुपमा राम्रो डिस्कसन गर्नुहुन्छ त्यस्तै सिटू पनि सिटू एक्सपर्ट ग्रुपमा बस्नु भएको हुन्छ उहाँले पनि आफ्नो बा ग्रुपमा भएका अत्यन्त मसिना कुराहरू महत्त्वपूर्ण कुराहरूलाई डिस्कसनमा ल्याउनुहुन्छ होम ग्रुपमा सी थ्रीले पनि त्यसै गरी सी एक्सपर्ट ग्रुपमा भएका कुराहरू होम ग्रुपमा डिस्कसन गर्नुहुन्छ सी फोरले पनि यसै गरी आफ्नो ग्रुपमा एक्सपर्ट ग्रुपमा भएका कुराहरूको डिस्कसन गर्नुहुन्छ गरुण एवं क्रमले सी फाइभ सी सिक्स सी सेभेनसम्मका जुन विभिन्न एक्सपर्ट ग्रुपमा भएका डिस्कसनहरू उहाँहरूले आफ्नो होम ग्रुपमा आएर डिस्कसन गर्नुहुन्छ यसरी होम ग्रुपमा उहाँले जब डिस्कसन गर्नुहुन्छ अनि होम ग्रुपमा आएर डिस्कसन गरिसकेपछि उनान्चासैजना सहभागीहरूलाई सातैवटा स्किलको बारेमा राम्रो जानकारी भएको अवस्था सृजना हुन्छ हरेक सहभागीले हरेक विषयवस्तुमा राम्रो दखल हासिल गर्ने अवसर यहाँ प्राप्त गरेको हुनुहुन्छ आफू एक्सपर्ट ग्रुपमा रहेर रह, आफ्नो एक्सपर्टिजहरू होम ग्रुपमा सेयरिङ गरेर उहाँहरूले आफ्नो सिप बढाउन प्रयत्न गर्न सक्नुहुन्छ यो यस किसिमबाट हरेक कक्षा कोठाका वा ट्रेनिङ सेसनका हरेक सहभागीलाई प्रभावकारी रूपमा यो कुनै निश्चित विषयवस्तुमाथिको डिस्कसन गराउनको निम्ति यो टेक्निकली अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ विशेष गरी यो टेक्निक प्रयोग गर्दा कक्षा कोठा वा कुनै ट्रेनिङ सेसनका सबै सहभागीहरूले बराबर आफ्नो जुन डिस्कसनमा सहभागी हुने आफ्ना कुराहरू राख्ने साथीहरूसँग सिक्न पाउने जुन अवसर प्राप्त गर्छन् यसरी सिकिरहँदा उहाँहरूको बिचमा क्रिटिकल थिङ्किङ स्किल पनि डेभलप भइराखेको हुन्छ जुन समालोचनात्मक सिपका प्रसङ्गहरू क्रिएटिभिटीका प्रसङ्गहरू पनि डेभलप भइराखेको हुन्छ उहाँहरूसँग कोलाबोरेसनको एउटा महत्त्वपूर्ण गुण पनि यो सिप पनि विकास भइराखेको हुन्छ टिम वर्कको स्किल पनि डेभलप भइराखेको हुन्छ लिडरसिप स्किल पनि डेभलप भइराखेको हुन्छ कम्युनिकेसन स्किल पनि डेभलप भइराखेको हुन्छ र उहाँहरूमा सेल्फ डिपेन्डेन्ट जुन क्यारेक्टर पनि डेभलप भइराखेको हुन्छ यस किसिमले सबै लर्नरलाई सिकाइमा प्रभावकारी रूपमा इन्भल्भ गराउनको निम्ति यो जिक्सट टेक्निकले वा जिक्स एक्टिभिटीले ठुलो भूमिका खेल्छ विशेष गरी कन्स्ट्रक्टिभेस्ट लाई हामीले व्यवहारमा उतार्ने क्रममा जिक्स टेक्निक चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ र हामीले अघि पनि मैले प्रसङ्ग उठाएँ यो जिक्स टेक्निकलाई प्रभावकारी बनाउनको निम्ति फ्लिपिङ गर्नुपर्ने हुन्छ फ्लिपिङ हामी भोलि जे विषयमा डिस्कसन गर्दैछौँ जे विषयमा छलफल गर्दैछौँ त्यसका बारेमा सिकारुहरूलाई हामीले जानकारी गराउनु पर्ने हुन्छ र उहाँहरूले घरमा कुनै भिडियो हेर्ने वा कुनै रिडिङ मेटेरियलहरूको अध्ययन गर्ने वा केही अन्य कुरा खोजी गर्ने ताकि झ एक्टिभिटीमा हरेकको सक्रिय सहभागिता चाहिँ हुन सकोस् यो पार्टबाट पार हामीले फ्लिपिङ गर्दै झिक्सलाई अघि बढाउन सक्छौँ र एउटा अर्को यसको महत्त्वपूर्ण विशेषता भनेको जुन झिक्स टेक्निकलाई प्रभावकारी बनाउनको निम्ति यहाँले पिक्चर देखिराख्नु भएको छ मैले सुन्तला सिङ्गो र छोडाइएको सुन्तलाको दृश्य यहाँलाई देखाइराखेको छु सिङ्गो सुन्तला जस्तो कन्टेन्टलाई टुक्रा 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 पारेर ती टुक्राहरूमा विशेष छलफल गरेर र फेरि टुक्राहरूबाट आएको निचोडलाई जोड्दै हामी कुनै विषयवस्तुलाई समग्रतामा बुझाउन प्रयत्न गर्न सक्छौँ र यस विधिले कुनै विषयवस्तुलाई साना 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 टुक्रा बनाउने टुक्रा टुक्रा बनाएर एक्सपर्ट ग्रुपमा बाँडिदिने एक्सपर्ट ग्रुपले साना साना टुक्रामा छलफल गर्ने र छलफल गरेका ती विषयवस्तुहरू पुनः होम ग्रुपमा गएर गर। डिस्कसन गर्ने त्यहाँ डिस्कसन गरिसके पछाडि उहाँहरूमा सबैमा एक किसिमको अन्डरस्ट्यान्डिङ भइसकेपछि प्रशिक्षकले वा शिक्षकले अब हरेक होम ग्रुपबाट सबैलाई अवसर दिन गाह्रो हुनसक्छ हरेक होम ग्रुपबाट एकजना वा दुईजनालाई प्रस्तुतिको अवसर दिने प्रयत्न गर्न सकियो भने त्यो ग्रुपमा भएका डिस्कसनका समराइज भर्सनहरू यो डिस्कसनमा आउन सक्छ होल क्लासमा आउन सक्छ र होल क्लासले हरेक ग्रुपहरूबाट आएका निचोडलाई सुन्न सक्नुहुन्छ र त्यसबाट आफ्नो स्किल डेभलप गर्न पनि सक्नुहुन्छ र समय व्यवस्थापन राम्रोसँग गर्ने हो र यो जिक्स एक्टिभिटीलाई प्रभावकारी बनाउने हो भने शिक्षण सिकाइका लागि यो अत्यन्त महत्त्वपूर्ण यो एक्टिभिटीको रूपमा महत्त्वपूर्ण टेक्निकको रूपमा यसले काम गर्न सक्छ त्यसैले पक्कै पनि यो जिक्स टेक्निक यहाँहरूका शिक्षण सिकाइ वा ट्रेनिङका क्षेत्रमा सहयोगी एउटा टेक्निक हुनसक्छ भन्ने विश्वासका साथ यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो यसका बारेमा प्रतिक्रिया व्यक्त गर्नुहुन कमेन्ट गर्नुहुन पनि आग्रह गर्दै बिदा हुन्छु धन्यवाद